नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज पवित्र गार्डन दिदी फेरि के विषयवस्तुमा आउनु भयो भनेर सोच्नुहुन्छ होला। म यो भन्न चाहन्छु कि हजुरहरूलाई अब सानो सानो मसिनो सिड छर्ने बेला भयो विन्टर सिजनको, है त? पहिलाको सालमा हजुरले विन्टर सिजनको सिडहरू राख्नु भएको छ भने छर्नु सक्नुहुन्छ। अब यो असोज महिनादेखि अब सुरु हुन्छ है त छर्नुको लागि चाहिँ साथीहरू, किनभने अब दिन डे बाई डे मौसम पनि अलिकति शीतल शीतल हुँदैछ। अनि तर रोपेर मात्रै हुँदैन नि साथीहरू, कस्तो प्रोसेस कस्तो तरिकाले रोप्नु हुँदैछ म जानकारी दिनेछु। स्किप नगरी गर्न हेरिदिनुहोस्, अनि मात्रै थाहा हुन्छ है त। कुनै पनि सब्जी राख्ने डाली हुन्छ, त्यो डालीमा चाहिँ हजुरले अब यसरी माटोहरू लाएर चाहिँ यस्तो गरेर मजाले यसरी छान्नुहोस् है त, किनभने ढुङ्गा डल्ला डुल्ली भयो भने चाहिँ मजाले सर्दैन, मजाले फस्टाउँदैन है त साथीहरू। त्यस कारणले चाहिँ यसरी नै यो यसरी नै चाल्नुहोस् भन्नु चाहे। यसमा चाहिँ मेरो बलौटे माटो छ, अनि यसरी भुरभुरे छ, चिम्टे माटो छैन है त। अनि हजुरहरूको छैन भने चाहिँ बलुवा पनि यस्तै गरेर मसिनो चालेर चाहिँ माटोभन्दा अलिकति कम्ती बलुवा मिक्सअप गरिदिनुहोस् यसरी नै। अनि यति गरेपछि चाहिँ अनि यो मेरो यतिकै यो अब सुकेको छैन, मजाले सुकेको छैन कोकोपिट, अनि सुकेको छ भने नि सुकेको कोकोपिटलाई पनि चालेर हाल्नु सक्नुहुन्छ, अनि यतिकै पनि हाल्नु सक्नुहुन्छ है त साथीहरू। यतिकै यो हामीले यो कति हाल्ने भन्दाखेरि चाहिँ माटो एक भाग हाल्यो भने चाहिँ आधा भाग चाहिँ हामीले यो कोकोपिट चाहिँ यसरी हाल्नु जरुरी छ। एकदम एकदम सरल तरिकाले सजिलो छ। अनि कुन कुन सिड चाहिँ छर्नु मिल्छ भनेर यो पनि क्वेसन आउँछ। जुनै पनि सिड हजुरले पोहोरको सालको हजुरले छुटाएर राख्नु भएको छ, जुनै पनि हजुरले चाहिँ अहिले छर्नु सक्नुहुन्छ है त। अनि अब यो कोकोपिट लाएँ मैले, अनि अब यसरी नै यो गडेलाको मल नै त भने हजुरसित गाईको मल छ भने चाहिँ यसरी नै चालेर पनि हाल्नु सक्नुहुन्छ है त, यसरी नै यसरी बुरबुर पारेर। यसमा पनि यो गडौले मलमा पनि हेर्नुहोस् न, यसमा पनि डल्ला डुल्ली छ, यसरी नै भए पनि हजुरसित म गफ गर्दा गर्दा यसरी नै चाल्नेछु है त साथीहरू। अनि मल चाहिँ धेर नहाल्नुहोस्, ठिकै मात्रामा हाल्नुहोस्, किनभने भरे डर छ। हेर्नुहोस् यो 2 किलोकोमा मैले 1 किलो जति हालेँ, यो 1 किलो है त साथीहरू। अनि यसै गरी अब यो फन्जिसाइड त हाल्नै जरुरी, एकदम जरुरी छ है त साथीहरू। फन्जिसाइड कुनै पनि कम्पनीको हुन्छ, तर म यो भन्दिनँ कि तपाईँले बेसार लाउनुहोस्, दालचिनीको पाउडर लाउनुहोस् भन्दिनँ है त साथीहरू। यसमा चाहिँ फन्जिसाइडै चाहिन्छ। अनि यसरी स्वयं यसरी मल दिनुहोस्, यसरी कस्तो सजिलो छ हेर्नुहोस् त, भुरुरु परेको यस्तो दामी लेउ परेको के। अनि यसै गरी फेरि यो निम खली एकदम जरुरी छ। दुई पाते भएको पाउलाउँदै गरेको हाम्रो बेर्ना चाहिँ किराले खानु सक्छ, त्यस कारणले चाहिँ यो निम खली एकदम जरुरी छ यो हाल्नुको लागि है त साथीहरू यो। अनि यसलाई पनि यसरी नै मजाले घोलमेल गरिदिनुहोस् है। हजुरहरूले चाहिँ यस्तो गमला पनि पक्कै पनि रोप्नु हुँदैछ होला, हुन्छ साथीहरू। यस्तो गमलामा रोप्दाखेरि पनि हुन्छ, अनि सेलो पोटमा रोप्दाखेरि पनि हुन्छ, अनि यस्तो खालको ट्रेमा रोप्दा पनि हुन्छ है त। तर यो ट्रे चाहिँ एकदम दुलो हुनु, होल हुनु एकदम जरुरी छ। यसमा चाहिँ थुप्रै देख्नु भएको छ नि, यहाँ लाइन यसरी होल भएको छ, यसरी नै यसमा नि होल छ। जस्तो मन रोप्दाखेरि हुन्छ है त, अनि बोरामा रोप्दा नि हुन्छ। फेरि बोरामा रोप्दाखेरि चाहिँ अब यत्रो यो लयालो माटो त पुर्याउनु सकिँदैन नि त, होइन साथीहरू? त्यही भएर चाहिँ हजुरले जस्तो माटो छ त्यस्तै गरेर हालिदिनुहोस्, अनि त्यो माथि चाहिँ यस्तै गरेर चाहिँ जस्तो कि यहाँ पनि मेरो यो गमलामा पनि त मेरो यो अरू गार्डनकै माटोहरू छ नि त यसमा चाहिँ, अनि भए पनि अनि यसरी नै सर्ट यसरी फिलअप गरिदिनुहोस् है, यसरी नै हेरिदिनुहोस्। यस्तो गर्ने हो, एकदम सजिलो छ, अनि एकदम खातखुत गर्नु पर्दैन, यस्तै गरिदिनुहोस् सर पारेर। अनि अब यो सेलो पोटमा पनि, यो सेलो पोटमा माटो हाल्दा चाहिँ यो भरि पनि पार्नु पर्दैन, यतिको भयो भने हुन्छ, इनफ जति पनि हुन्छ। किनभने हामीले यो अन्तिममा माथिबाट केले छोप्नु पर्छ नि त, अनि यो माथि ट्याप्पै भयो नि त, त्यो छोपेपछि त त्यो हाम्रो दुई पाते बिरुवाले छुन्छ, त्यस कारणले चाहिँ यतिको मात्रै गरिदिन्छु। यो गमला हो नि मैले यो माटो चालेको यो भागहरू हुन्छ नि यस्तै यही हालेको थिएँ त यसमा पनि, अनि यसमा पनि अब यो सानो गमला पनि यसरी नै फिलअप गरिदिनुहोस्। फिलअप गर्दाखेरि यसरी नै भरि ट्याप्पै चुली नपार्नुहोस् है त, यतिको गर्नुपर्छ, ठ्याक्कै भएन त साथीहरू। हेर्नुहोस् है यसमा पनि ठ्याक्कै हजुरले चाहिँ यसरी पानी यसरी छम्काएर पनि यसरी यस्तो छ्याप पारिदिनुहोस् यसरी नै। नै त भने हजुरले यस्तो स्प्रे छ भने चाहिँ यसरी स्प्रेले चाहिँ यस्तो स्याप पार्दा नै हुन्छ यसरी। यस्तो गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ, टाइम लागे पनि हजुरले अल्छी नगरिकन यो स्प्रेले गरेको चाहिँ एकदम राम्रो एकदम बेस्ट हुन्छ है त। अनि यस्तै गरेर स्प्रेले गरिदिनुहोस्, अनि पानी यसो छम्काए पनि हुन्छ है त। अनि कि मैले राखेको चाहिँ अरूहरू पनि थियो, अब कता कता पुग्यो साथीहरू, तर मसित चाहिँ अहिले यो स्टोकको बिरुवा चाहिँ यसरी हामीले चाहिँ उखालेर राखेको जस्तो बोट छ त्यस्तै नै यस्तो ढाँचामै हुँदो रहेछ। यो स्टोक चाहिँ डबल प्याटर्नको स्टोक चाहिँ बिउ ननिस्किँदो रहेछ, यो सिङ्गलको चाहिँ निस्किन्छ भनेर पहिलाको सिजनमा पनि मैले हजुरलाई भनेको थिएँ। हुन्छ, अरू सिङ्गल पनि हुन्छ, मसित यो सिङ्गल पनि छ, डबल पनि छ। अरू कलर भन्ने बित्तिकै मसित यो रानी कलर छ, सेतो छ, पर्पल कलर छ। पर्पल कलर भन्ने बित्तिकै यो भेरिकेटेड वाला सेतो र पर्पल मिक्स छ, अनि यो हल्का यो पर्पल कलर पनि छ, यो डबलमा पनि हुन्छ है त साथीहरू। अनि यसरी नै यो विभिन्न कलरमा छ भनौँ न, अनि गुलाबी पनि छ मसित। अहिले पनि यही भन्न चाहन्छु कि हजुरहरूले
स्टकको बिरुवा पनि अब रोपेर पनि हजुरले फुलायो भने नि फेरि अर्को सिजनमा पनि राख्न सक्नुहुन्छ अनि यो त्यही पहिला सिजनको स्टकको बिरुवा हो अब भरे बेलुका छर्ने हो भनेपछि चाहिँ दिनभरि चाहिँ घाममा एक खेप चाहिँ सुकाउनुहोस् है त साथीहरू यस्तो भएर बसेको छ अनि यस्तो गर्दाखेरि सररर यसरी निस्किन्छ है मजाले यसरी निस्किन्छ है अनि यसरी नै यो अब यो तोरी सेम तोरीको जस्तो हुँदो रहेछ हौ यो हजुरसित यसरी सिड छ भने चाहिँ हजुरले पोर्क राख्नुभएको छ पक्कै पनि छ साथीहरूको कतिको साथीहरूको थाहा छ मलाई पनि होइन साथीहरू अनि हजुरले चाहिँ अब ए अहिले त रोप्ने सिजन भएछ भनेर ड्याम्डुमा एकै लटमा चाहिँ नछर्नुहोस् है त हजुरले अहिले एकखेप छर्नुहोस् यसरी ग्याप ग्याप गरेर छिमल छिमल पारेर चाहिँ हजुरले छर्नुहोस् है त अब यो एक छिमल राख्नेछु अनि यो अर्को छिमललाई राख्नेछु है त अनि मसित यो चाहिँ एभाइलेबल छ यसको सिड चाहिँ त्यस कारणले मैले यो सबै प्याकेटै रोप्नेछु अनि त्यो यस्तै गर्नुपर्छ है हेर्नुहोस् यो यस्तै गरेँ सरर यसरी छरिदिए यो मैले अहिले निकालेको सिड चाहिँ दुई ठाउँ चाहिँ हुने रहेछ साथीहरू यी एक ठाउँ चाहिँ भरिसक्यो अहिले अनि साथीहरू यो एक लिएर एक पत्र यसरी छ्याप्पै छरिसक्यौँ होइन अनि यसै गरेर यो अघिको यो चालेको माटो चाहिँ एक लिएर चाहिँ यस्तो गरेर छोप्नुपर्छ यो जति पनि यो बिउ छ देखेको छ नि यो सबै छोपिनुपर्छ है त नै त भने यो सुकेर यो बिउै चर्नुको लागि नै जर्मिनेसन हुनुको लागि गाह्रो पर्छ त्यस कारणले मजाले यसरी छोपिदिनुहोस् हेर्नुहोस् है मैले अघि पनि भनेको थिएँ कि हजुरलाई यो गमलाभरि माटो चाहिँ नहाल्नुहोस् कम्ती कम्ती माटो हाल्नुहोस् भनेको अनि अब फेरि यस्तो यतिको यसरी छरिसकेपछि चाहिँ फेरि यसरी नै पानी यसरी स्प्रे गर्नुपर्छ यसरी नै ए भिज्नु त पर्यो माथिको लेयर माटोलाई पनि त भिज्नु पऱ्यो नि त अनि यो एलाइसम रोप्नेछु यो थुङ्गे फुल रोप्नेछु है त साथीहरू यो मेरी गोल्ड अनि यही जानकारी दिन चाहन्छु कि नयाँ नयाँ साथीहरूले पनि नर्सरी नयाँ खोल्ने इच्छा रहेछ मैले बुझ्दाखेरि है त साथीहरू तपाईँहरूले अगर नयाँ नयाँ नर्सरी खोल्नु हुँदैछ भने यो मेरी गोल्ड हाइब्रिड पनि अहिले रोप्नु सक्नुहुन्छ है त यो चाहिँ हाइब्रिड हो लोकलको चाहिँ सिजन गइसक्यो अब दसैँ तिहारमा फुल्छ नि त अनि यो मैले देखाएको चाहिँ हाइब्रिडको है त अनि यो पेपर फ्लावर मैले यो तिनवटा आइटम चाहिँ मैले रोप्ने छु अरू पनि मैले अर्डर गरेको छु कहिले आउँछ अनि यसरी नै यो एलाइसम पनि यो व्हाइटमा पनि हुन्छ अनि पर्पलमा पिङ्कमा पनि हुन्छ है त साथीहरू अनि यो एलाइसमको पनि यो फुलको पनि यो हामीले अब रोपेर चाहिँ अर्को सालमा फेरि यसको पनि सिड बनाउन सकिन्छ यत्र यत्र हुन्छ हेर्नुहोस् त यसरी नै छरिदिनुपर्छ अनि यस्तो यस्तो गरेर यस्तो बाक्लो बाक्लो बाइचान्स भयो भने यस्तो यस्तो गरेर पनि यस्तो चलाइदिनु सक्नुहुन्छ अनि यसरी रोपिसकेपछि चाहिँ अनि यसरी माथिबाट एक लिएर यसरी माटो हालिदिने अनि पानी छर्किदिनुपर्छ है त एकखेप चाहिँ अनि मैले छरेर चाहिँ यसरी नै स्प्रे गरिदिइसकेँ अथवा हजुरले यस्तो हातले पनि छम्काउनु पनि सक्नुहुन्छ है त अरू अब के गर्ने भन्दाखेरि चाहिँ हजुरले चाहे त्यो गद्दा हुन्छ नि गद्दाले गद्दा पनि माथिबाट राखिदिनु सक्नुहुन्छ नै त भने यसरी प्लास्टिक पनि यसरी कभर गरिदिनु सक्नुहुन्छ है त यसरी नै अनि यसको यो पानीको यो भाफ आएर ह्युमिडिटी भएर चाहिँ जसले जर्मिनेस हुन्छ अनि हजुरले अब आज छर्नु भयो अब छरेको छ भने भोलि पनि यसो हेर्नुहोस् पर्सि पनि हेर्नुहोस् अनि दुई पाते आयो भने चाहिँ यो निकालिदिनुपर्छ है त साथीहरू मैले एलाइसमको चाहिँ रोपिसकेँ साथीहरू त्यो टुइँ फ्याँकिदिन्छु अनि यो थुङ्गे फुलको चाहिँ अब यो रोप्नु छ अनि यो पेपर देसी पेपर फ्लावरको पनि रोप्नु छ अनि यो एलाइसम थुङ्गे फुल यो देसी पेपरको बिरुवा छ सिड छ भनेर क्वेसन आउँछ पक्कै पनि भिडियो देखेपछि त हजुरहरूले देखेपछि त होइन साथीहरू अनि छ है त मसित अनि अर्डर गर्न सक्नुहुन्छ अरू अब यो भिडियो हेर्नुभयो भने पक्कै पनि आज अपलोड हुन्छ अब भोलि बुधबारको दिनमा मेरो पिटोनियाको बिरुवा पनि आउँदैछ भोलि धेरै किसिमको बिरुवा आउँदैछ है त साथीहरू अनि त्यही भन्न चाहन्छु कि आजको भिडियो कस्तो लाग्यो साथीहरूलाई पक्कै पनि बुझ्नुभयो होला त्यही वान सेकेन्ड म याद दिलाउन चाहन्छु कि हजुरहरूले यसरी सिड राख्नुभएको छ भने कलेक्सन गरेर राख्नुभएको छ भने अथवा मार्केटबाट किनेर ल्याउनु भएको छ भने अहिले रोप्ने सिजन हो भनेर याद दिलाउनु खोजेको होइन साथीहरू हजुरले छर्नुहोस् आफ्नो घर आँगन एकदम खुबसुरत सुन्दरताले भरिपूर्ण बनाउनुहोस् एकदम वाउ बनाउनुहोस् है त साथीहरू ल अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् अनि मनमा के खुल्दिन लाग्छ त्यही अनुसारको कमेन्ट लेखी पठाउनुहोस् पक्कै पनि नयाँ साथी फेरि पनि जुड्नु भएको छ होला नयाँ नयाँ साथीहरू त जुडीओरी सब्सक्राइब गरिओरी बेल बटनलाई प्रेस गरिदिनुहोस् त साथीहरू अनि यो भिडियो पक्कै पनि हजुरले हजुरको माध्यमबाट सेयर गर्नु एकदम जरुरी छ किनभने अहिले सिजन हो सिजन अब कुन सिजनमा छर्ने भनेर कति साथीहरूलाई कन्फ्युज हुन्छ मलाई पनि हुन्थ्यो कि साथीहरू कास मैले जस्तो यसरी सेयर गर्ने कोही भइदिएको भए कस्तो हुन्थ्यो होला मलाई थाहा नभएर अन सिजनमा पनि छरेको हुन्थ्यो सिजनमा पनि छरेको हुन्थ्यो कति मेरो पैसाहरू वेस्ट भएर जान्थ्यो तर सिकाउने कोही पनि थिएन है त साथीहरू हजुरहरू एकदम लक्की हुनुहुन्छ कि पवित्र गार्डनले अहिले समय अहिले रोप्ने बेला भयो अहिले कटिङ गर्ने बेला भयो अहिले प्रुनिङ गर्ने बेला भयो अहिले यो रिपोर्टिङ गर्ने बेला भयो भनेर हरेक सिजन अनुसार मैले अपडेटेड दिइरहेको हुन्छु कि हजुरले यस्तो गर्नुहोस् भनेर है त साथीहरू मेरो मात्रै किन बोट बिरुवा फस्टाउने हजुरको पनि फस्टाओस् एकदम राम्रो होस् वातावरण एकदम राम्रो भएर बसोस् हर कसैको भन्न चाहन्छु है त साथीहरू अनि त्यस कारणले
अहिले यो विन्टर सिजनको फुलको सिड भर्ने बेला भएको रहेछ भनेर सबैलाई थाहा होस् हजुरले सेयर गरिदिनुहोस् है साथीहरू। त्यही भन्न चाहन्छु कि अझसम्म हजुरले एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्नेछु। फेरि पनि अब नयाँ जानकारी साथमा नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, बाई बाई, सी यू सुन नेक्स्ट भिडियो।